श्री सुस्तानी व्रत कथा यम ब्रह्मा। त्रयोदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यसपछिको घटना पनि सुन। जब पौष शुक्ल पूर्णिमा भएर पार्वतीले आफ्ना साथीहरू समेत भई घोडाका नङ काटी स्नान गरी पवित्र भई एकभक्त गरी एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरको पूजा ध्यान जप पाठ गर्नुभयो। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारक दैत्यको नाश हुने बेला भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। तिनै बालकले मेरो शत्रु तारकासुर दैत्यलाई मार्नेछन् अनि म अमरावती हात पारी राज्य गर्न पाउँला। अहिले श्री महादेव सद्य नहुनाले शोक गर्दै उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ त्यो गर्नुपर्छ। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू कसले गर्न सक्छ। कामदेव गई श्री महादेवका हृदयमा कामबाण प्रहार गरी आउन्। यदि देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई अराए। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे, हे महाराज, मलाई के कामले बोलाउनु भयो? कामदेवको प्रश्न सुनेर इन्द्र आज्ञा गर्छन्, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूप भई तपस्या गर्न लाग्नु भएको छ। तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। यति इन्द्रको वचन सुनि कामदेवले हौस भन्दै आफ्नी स्त्री रति समेत भई उत्तरा पन्थमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि कामदेवले धनुष्टङ्कार गरी कामबाण कानसम्म खिची श्री महादेवको मर्म ताकी प्रहार गरे। श्री महादेवले चाल पाउनु भएर क्रुद्ध भई आँखा उगारी हेर्दा तीनवटै आँखाबाट अग्निको ज्वाला निस्किएर कामदेव तुरुन्त भस्म भए। कामदेव भस्म मरेपछि कामदेवकी स्त्री रतिले आफ्नी स्वामी भस्म भएको देखि नाना शोक गरी श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले हजुरका हृदयमा कामबाण प्रहार गरेको हो। हे युग नायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, हजुर कस्ता भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणागतमा आएकालाई शरण लिई अभय वर दिने हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के गरी सकुला। हे भक्तवत्सल, मलाई विधवा नबनाई मेरा स्वामीलाई बचाई मेरो मन सन्तोष पार्नुहोस्। यस प्रकारले रतिले नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले ज्यादा शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र आज्ञा भयो, हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदैनौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ त्यसबेला कृष्णको पुत्र प्रद्युम्न भई तिम्रो पति कामदेवले जन्म लिनेछन् अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनेर रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यसपछि श्री महादेवले सतदेवलाई सम्झँदै सतदेवीले कहाँ जन्म लिन गइन् होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत दान जप तप एकै गरेर विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भन्ने विचार गर्नुभयो अनि त्यहाँबाट अन्तर्ध्यान भई इन्द्रको रूप लिएर वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहनु भएको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ्य पात्रले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्तु रज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदिशक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ हुनुहुन्छ। यस्तै तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसरी सकौँला। मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव त्यहाँ पुग्नुभयो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथा योग्यले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले आउनुभयो? आज्ञा होस्। पार्वतीको वचन सुनेर इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। तिमीले श्री महादेव स्वामी पाउँ भनी यो व्रत गर्यौ, तर यो राम्रो भएन। श्री महादेव कस्ता भने महान निर्घिणी, सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथ गण साथमा लिएका, बुढा गोरुमा चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूली लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भएर हिँड्ने, फेरि घोर मूर्ति भई श्मशानमा वास गर्ने हुन्। तिमी यस्तै कोमल परम सुन्दरी, तिमीलाई श्री महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गकी रानी हौ। यति
इन्द्र स्वरूप श्री महादेवबाट आज्ञा भएको सुनि पार्वतीले अति क्रोध गर्दै राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्तानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर श्री महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, अब म तँलाई श्राप दिन्छु। यति भनेर श्राप दिन तयार हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर इन्द्र स्वरूप भएका श्री महादेवले श्राप गर्लिन् भनी डराउँदै आज्ञा भए, पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। यति भनी शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द गर्दै कोटी कोटी साष्टाङ्ग प्रणाम गर्नुभयो र बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेँ, तर हजुरको दर्शन पाइन। वैकुण्ठनाथ श्री विष्णुका उपदेशले श्री स्वस्तानी परमेश्वरको व्रत गरेको प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्तानी परमेश्वरको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ? पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा भयो, अब विवाह गर्न तिम्रा मातापिता मेनका र हिमालय पर्वत छेउ जाउँ। यति भनेर महादेव र पार्वती हिमालयमा जानुभयो र शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानको लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवको आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्दै ठुलो हर्ष माने। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर गरी आफ्ना स्त्री मेनकालाई भने, स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभएको छ, अब कन्यादान दिन सामग्री तयार गर। अब वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई बोलाएर लग्न दिनको विचार गरौँ। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्ते पाताल तिनै लोकका देवता ऋषि यक्षे गन्धर्व किन्नर र दैत्य नाग अप्सरालाई निमन्त्रणा पठाए। विवाहको दिनमा सबैजना जम्मा भई यज्ञमा आएर बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरिएर ऊभन्दा ऊ राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न गए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई, हिरा मोती माणिक नाना रत्नले जडित गरेको गहना कपडा लगाउन दिई श्रृङ्गार गराई यज्ञशालामा ल्याइन्। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागेर हिमालयले तिलको शरीर पार्वतीको हात समाई। मेनकाले सुनको कमण्डले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तपाईँको गोत्र कुन हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि श्री महादेवले केही उत्तर दिन नसके अनेक लीला गर्ने महादेवले शिर नुहाएर बसिरहनु भयो। हिमालय पर्वतले पार्वतीको हात समाथि श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीणा बजाउँदै र शिव गीत गाएर नाच्न लागे। त्यो देखेर देवताहरू र हिमालय नारदसँग रिसाउन लागे। हिमालयले भने, हे कुसमयमा वीणा बजाउँदै किन नाच्दछौ? त्यसपछि नारदले भने, गिरिराज, तपाईँ जगदीशको गोत्र सोध्ने मूर्ख हुनुहुँदो रहेछ, किनभने जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि कहिले स्थिति कहिले नाश हुन्छ, फेरि एकै शिवबाट ब्रह्मा विष्णु महेश्वर तीन रूप हुनुभएको छ, फेरि कहिले एक मात्र पनि हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद अर्थात् ध्वनि रूपमा हुनुहुन्थ्यो, त्यसकारण तिमीहरू सबै देवताहरूलाई सङ्केत गर्न मैले वीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नाद रूप हुनुहुन्छ, शब्द नै उहाँ हुनुहुन्छ। यस्ता आदि पुरुष जसका बाबु पनि छैनन्, माता पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, 33 कोटी देवताका पिता माता र चतुर्दश भुवनका सबै जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेको म कसो गरिसकौँला? तसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेवलाई कन्यादान दिनुहोस्, सन्देह गर्नु पर्दैन। यति नारद ऋषिले भनेको सुनि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर र दैत्य नागहरूले भने, नारदले भनेको कुरा ठिक हो। त्यसपछि हिमालय पर्वतले आफ्नी पुत्री पार्वती श्री महादेवलाई कन्यादान दिए र पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिएर 3 पटक परिक्रमा गर्दै पाउमा प्रणाम गर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरूले हिमालयलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ, तिमी जस्तो भाग्यवान शान्ति द्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ पायो। अब आज्ञा दिए हामी आफ्ना आफ्ना आश्रममा जान्छौँ। यसरी निमन्त्रणामा आएका देवताहरूले भन्दा हिमालय पर्वतले बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी बिदा भई आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अर्थे संवादे श्री स्वस्तानी परमेश्वर व्रत कथाएँ पार्वती कन्यादान नाम 13 अध्याय।